आज म तपाईलाई बीएड थर्ड इयर को यो मेजर मैथ सब्जेक्ट एनालिटिकल ज्योमेट्री भन्ने यो सब्जेक्ट को चाहिँ यहाँ मसँग भएको क्वेशन सेटहरु म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु 2075 देखि 77 सम्म चाहिँ मसँग यहाँ क्वेशन सेट रहेको छ यो म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु सुरुमा चाहिँ 75 को क्वेशन रहेको छ तपाईले चाहिँ भिडियोलाई पज गर्दै यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ यसको चाहिँ मसँग यहाँ नि र आन्सर छैन तपाईले चाहिँ यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ जो मेजर म्याथ सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ तपाईले चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ भिडियोलाई पज गर्दै तपाईले चाहिँ यसलाई प्र्याक्टिस गर्नुहोस् यहाँ देखि तपाईले यहाँसम्म चाहिँ यसलाई चाहिँ कपी गर्नुहोस् अथवा यसलाई तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोस् तपाईले यो प्र्याक्टिस यो क्वेशनलाई तपाईले चाहिँ कपी गरे पनि हुन्छ त्यसपछि आन्सर तपाई कुन हो त्यसपछि आन्सर चाहिँ तपाईले चाहिँ लेख्न सक्नुहुन्छ त्यसै गरे पनि पछि तपाईलाई चाहिँ त्यो क्वेशन पढ्दाखेरि प्र्याक्टिस गर्दाखेरि तपाईलाई चाहिँ सजिलो पनि हुन्छ होला म्याथ जो मेजर म्याथ सब्जेक्ट लिनु भएको छ तपाईहरुको निम्ति चाहिँ खासमा चाहिँ विशेष भनेको तपाईले चाहिँ यहाँसम्म चाहिँ कपी गर्नुस् त्यसैगरी 5 देखि यो 6 सम्म तपाईले चाहिँ यसलाई प्र्याक्टिस गर्नुस् त्यसैगरी यो 7 नम्बरको यहाँ राखेको छ भिडियोलाई पज गरे तपाईले चाहिँ यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ त्यसैगरी 8 9 सम्म प्र्याक्टिस गर्नुस् त्यसैगरी यो 12 नम्बर सम्म त्यसैगरी यो 14 नम्बर सम्म तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोस् यो चाहिँ अब्जेक्टिभ क्वेशन भएको कारणले गर्दा तपाईले चाहिँ आफ्नो मेन कुन सब्जेक्ट कुन आन्सर हो त्यो तपाईले चोज गरेर लेख्न सक्नुहुन्छ यहाँ सम्म तपाईले चाहिँ नोट गर्नुहोस् अथवा प्र्याक्टिस गर्नुहोस् त्यसैगरी क्वेशन नम्बर 18 सम्म तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ त्यसैगरी 20 नम्बर सम्म त्यसैगरी अब यहाँ चाहिँ सर्ट क्वेशन यहाँ नि रहेको छ तपाईले यसलाई कपी गर्नुस् त्यसपछि तपाईले पछि यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ यहाँ 4 नम्बर सम्म तपाईले कपी गर्नुस् त्यसैगरी 6 नम्बर सम्म कपी गर्नुस् त्यसैगरी यो 8 नम्बर सम्म कपी गर्नुस् र यहाँ नि अलि लङ क्वेशन तब यहाँ रहेको छ यो तपाईले यहाँ सम्म नोट गर्नुस् त्यसैगरी यहाँ सम्म 10 को ए सम्म नोट गर्नुस् त्यसैगरी यहाँ सम्म नोट गर्नुस् र अब चाहिँ यहाँ 76 को क्वेशन रहेको छ 76 को क्वेशन यहाँ र तपाईले चाहिँ यो 1 को तपाईले यहाँ सम्म आफ्नो आन्सर यो अब्जेक्टिभ क्वेशन चोज गर्नुस् त्यसैगरी 2 3 को तपाईले चाहिँ आफ्नो आन्सर चोज गर्नुस् तपाईले चाहिँ क्वेशनलाई चाहिँ नोट गर्नुस् त्यसपछि त्यसको आन्सर के हो त्यो तपाईले चाहिँ प्र्याक्टिस गरेर निकाल्न सक्नुहुन्छ यहाँसम्म तपाईले चाहिँ नोट गर्नुस् ए र बी को नोट गर्नु क्वेशन 5 को ए नोट गर्नुस् त्यसैगरी यहाँ आन्सर रहेको छ केरे चोज गर्ने आन्सरहरु कुन हो तपाईले चोज गर्न सक्नुहुन्छ 6 नम्बर सम्म नोट गर्नुस् त्यसैगरी यो 9 नम्बर सम्म तपाईले चाहिँ नोट गर्नुस्
त्यसै गरी 10 देखि यहाँनिर 11 सम्म नोट गर्नुहोस् त्यसै गरी यो 12 को भयो त्यसै गरी यो 13 14 सम्म तपाईले चाहिँ नोट गर्नुहोस् त्यसै गरी यो 17 सम्म नोट गर्नुहोस् त्यसै गरी यो 20 सम्म क्वेशन तपाईले चाहिँ नोट गर्नुहोस् त्यसै गरी अब यहाँ निर सर्ट क्वेशनहरु रहेको छ यो तपाईले 2 नम्बर सम्म नोट गर्नुहोस् त्यसै गरी यो 5 नम्बर को तपाईले यहाँ सम्म नोट गर्नुहोस् त्यसै गरी यो 8 नम्बर को यहाँ सम्म नोट गर्नुहोस् त्यसै गरी यहाँ निर लङ क्वेशन रहेको छ तपाईले यहाँ सम्म नोट गर्नुहोस् त्यस्तै यहाँ सम्म नोट गर्नुहोस् अब चाहिँ यहाँ निर मसँग रहेको छ 2077 मा सोधेको क्वेशन तपाईले चाहिँ यो अब्जेक्टिभ क्वेशन क्वेशनलाई चाहिँ नोट गर्नुहोस् अनि त्यसपछि यो क्वेशनलाई तपाई जो म्याथ वाला हुनुहुन्छ यसलाई सोल्भ गरेर कुन चाहिँ आन्सर हो तपाईले चाहिँ त्यसलाई चाहिँ लेख्न सक्नुहुन्छ तपाईले यो 4 नम्बर सम्म क्वेशन नोट गर्नुस् त्यसैगरी 5 सम्म भ्याल्यो त्यसैगरी 6 7 सम्म नोट गर्नुस् त्यसैगरी यो 8 नम्बर को नोट गर्नुस् त्यसैगरी यो 9 10 11 सम्म तपाईले नोट गर्नुस् त्यसैगरी यो 13 सम्म क्वेशन नोट गर्नुस् त्यसैगरी यो 15 सम्म नोट गर्नुस् त्यसैगरी यो 18 सम्म नोट गर्नुस् त्यसैगरी यो 19 20 सम्म नोट गर्नुस् त्यसैगरी यहाँ निर अब सर्ट क्वेशन यहाँ निर रहेको छ तपाईले 1 देखि यो यहाँ सम्म नोट गर्नुस् त्यसैगरी यो 7 सम्म नोट गर्नुस् त्यसैगरी यहाँ निर यो 8 सम्म नोट गर्नुस् त्यसैगरी यहाँ निर लङ क्वेशन रहेको छ तपाईले यो 10 यहाँ सम्म नोट गर्नुस् यो चाहिँ रहेको थियो 2075 76 77 मा चाहिँ सोधेको यो क्वेशन सेटहरु रहेको थियो
analytical geometry भन्ने यो मेजर म्याथ सब्जेक्ट को चाहिँ मैले तपाईलाई चाहिँ क्वेशन सेटहरु मैले तपाईलाई शेयर गरे तपाईले यसलाई चाहिँ नोट गरेर यसलाई कपी गरेर त्यसपछि तपाईले चाहिँ प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ भिडियोलाई पज गर्दै पनि तपाईले चाहिँ नोट गर्न सक्नुहुन्छ त्यसरी भन्दा पनि तपाईले चाहिँ अगाडि नै कपी गरेर तपाईले चाहिँ प्र्याक्टिस गर्नलाई गर्नुभयो भने तपाईलाई चाहिँ सजिलो हुन्छ हुन्छ आजलाई त्यति नै आउने समयहरुमा अरु बाँकी रहेको म्याथ सब्जेक्टको पनि लगायत अरु सब्जेक्टहरुको पनि म तपाईलाई चाहिँ यसरी नै क्वेशन सेटहरु म तपाईलाई चाहिँ शेयर गर्ने नै छु तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गर्दिनु होला शेयर गर्दिनु होला र मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला